यो चाहिँ पेट्रोलियम पदार्थको मूल्य भनेको चाहिँ निगमको कन्ट्रोलमा अथवा देशको कन्ट्रोलमा रहने विषयवस्तु होइन पेट्रोलियम पदार्थको मूल्यलाई बेसिकली तीनवटा कस्ट फ्याक्टरले इम्प्याक्ट गर्छ एउटा कस्ट फ्याक्टर भनेको डलरको रेट अर्को कस्ट फ्याक्टर भनेको क्रूड आयलमा जुन बढ्छ त्यसको रेट तेस्रो फ्याक्टर भनेको निगमले कमाउने नाफा निगमको खर्च का विषयहरू यी तिनवटा विषयले डिजेल पेट्रोलको पेट्रोलियम पदार्थको मूल्यलाई निर्धारण गर्छ र यो हिसाबमा मैले यहाँहरूलाई के स्पष्ट पार्न चाहेँ भने हाम्रो कस्टिङमा स्रोत हाम्रो कहिले महँगो छैन हामीले जुन प्राइसमा हामीले किन्छौँ त्यो महँगो हालेर हामीले किनेका छैनौँ त्यो हामी सबैले बुझिदिनुपर्छ दोस्रो कस्टलाई इम्प्याक्ट गर्ने पाटो भनेको निगमका खर्चहरू कर्मचारीका खर्चहरू दुनियाँ कुराहरू जुन आउँछन् त्यो चिज पनि आजको दिनमा पेट्रोलियम पदार्थ बिक्री गर्नै पर्दैन निगमलाई निगमको अन्य स्रोतबाट नै परिपुग्छ र त्यो चिजले गर्दा पेट्रोलियम पदार्थको मूल्यमा कुनै पनि इम्प्याक्ट आउँदैन दोस्रो तेस्रो भनेको चाहिँ डलरको रेट अब हामीले के बुझ्नु पऱ्यो भने हिजो क्रुड $140 पुगेको थियो भन्ने कुरा छ हिजो क्रुड $140 हुँदा डलरको रेट कति थियो त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ त्यतिखेर डलरको रेट भनेको मलाई लाग्छ ठ्याक्कै यकिन त छैन त्यही पनि मलाई लाग्छ $70-80 हाराहारीको रेट हो त्यो चाहिँ के छ भन्नुहुन्छ भने क्रुडको प्राइस र डलरको प्राइसको एउटा थम रुलमा अथवा एउटा चाहिँ प्र्याक्टिसमा स्ट्यान्डर्डमा भन्नुपर्दा चाहिँ एक डलरको रेट बढ्यो भने त्यसले थ्री टाइम्स चाहिँ प्राइसमा इम्प्याक्ट गर्छ भने $1 क्रुड बढ्यो भने 1 टाइम इम्प्याक्ट गर्छ भनेको क्रुडको इम्प्याक्ट भन्दा डलरको बढ्ने इम्प्याक्टले चाहिँ तेलको मूल्यलाई ठुलो प्रभाव पार्छ र आजको दिनमा हामी 116-17-22 थियौँ हामी 22-116-17 डलर कन्स्ट्यान्ट भएको स्थिति छ भने हिजो लकडाउन सुरु हुँदाखेरि $50-55 बिचमा भएको क्रुडको भाउ पनि अहिले 70 पुगिसकेको स्थिति छ यसको अर्थ के हो भने क्रुडको मूल्य पनि निरन्तर बढेको छ डलर चाहिँ 122 थियो त्यतिखेर अहिले घटेर 116-117 आएको छ र त्यसैमा कन्स्ट्यान्ट छ त्यसो भएको हुनाले चाहिँ मैले यहाँ जोड्न खोजेको मात्रै कुरा के हो भने यो मूल्य बढ्नमा सरकारको निगमको कुनै पनि ठुलो के भन्छ यसमा भूमिका छैन र यो प्राकृतिक हिसाबले नै बढेको छ र अर्को पनि म के भन्न चाहन्छु भने हामी कहाँ छौँ त मूल्यमा भन्दाखेरि म एकदम आफ्नो मात्रै म उदाहरण दिन्छु मैले निगम ज्वाइन गरेको महिनामा त्यही दिन त नभनौँ एक महिनाभित्रमा चाहिँ 112 रुपियाँ पेट्रोलको मूल्य थियो भने 102 रुपियाँ डिजेलको मूल्य छ अहिले आज कति छौँ हामी हेर्नुहोस् हामी अहिले कतिमा छौँ भने पेट्रोल 114 रुपियाँ 2 रुपियाँ बढी छ मैले 2 वर्ष अगाडिको चिज भन्दा डिजेल हिजो मैले ज्वाइन गर्दा 100 त्यो मैले भनेको पिरियडमा 102 थियो भने आज बल्ल 99 छ त्यसो भएको हुनाले चाहिँ 2 वर्षपछि पनि निगमले सबै चिजको भाउ बढेर कहाँ पुगिसक्यो जग्गाको कुरै भएन होइन त्यस्तै तपाईँको अरू खाद्यान्नहरूको कुरै भएन तरकारीहरूको कुरै भएन घरभाडाको कुरै भएन एउटै मात्रै नेपालमा यस्तो चिज छ जुनको मूल्य चाहिँ 2 वर्षदेखि बढेकै छैन त्यसो भएको हुनाले चाहिँ यो कस्तो भने हेर्नुहोस् सुतेको मान्छेलाई उठाउन सकिन्छ तर त्यो जानी त्यो अन्ठ्यारो बसेको मान्छेलाई उठाउन सकिन्न कि अब त्यो बुझ्नै चाहँदैनन् एउटा हामी कहाँ एउटा मास छ एउटा चाहिँ एउटा चाहिँ छ हामी बुझ्नै चाहँदैनौँ भन्ने त अब हामीले के गर्न सक्छौँ र तै पनि के हो भने अहिले पछिल्लो चरणमा चाहिँ मिडियाका साथीहरूले सोसियल मिडियामा धेरैले बुझ्नु भएको छ र सोसियल मिडियाहरूमा जुन कमेन्टहरू मूल्य बढेपछि आउँछन् धेरै कमेन्टहरू निगमको पक्षमै छन् त्यसो भएको हुनाले मलाई लाग्छ हिजोको भन्दा आज चाहिँ हामीले अलि बढी बुझाउन सक्यौँ पब्लिकले अलिक बुझिराख्नु भएको स्थिति छ र समग्रमा मैले के भन्नुपर्दछ भने निगमलाई नोक्सानमा बेच्न नपरे हुन्छ र हाम्रा तथ्याङ्क त सबै हामीले त उदाङ्गै बनाइसक्यौँ न सबै कुरो देखाइ पनि सक्यौँ सबै दिइ पनि सक्यौँ र कुनै पनि डाटा स्ट्याटिस्टिक्स कुनै पनि तथ्याङ्कले मैले भनेको विषयलाई सपोर्ट नै गर्छ र त्यसो भएको हुनाले चाहिँ प्राइस बढ्दा हामीले मूल्य बढाउनुपर्छ घट्दा घटाउनुपर्छ निगम नै नेपाल सरकारको एउटा संस्था छ बलियो पनि छ आज 6-6 रुपियाँ 7-7 रुपियाँ महँगो हुँदाखेरि पनि हामीले चाहिँ मूल्यको हिसाबले भाउ नबढाइकन चाहिँ निगमसँग भएको बचत
हिजो कमाएको चिजहरू र यही वर्ष पनि अघिल्लो पहिला लकडाउनको बेला अरू बेला कमाएको दुई चार पैसाको कारणले गर्दाखेरि चाहिँ हामी मूल्यलाई चाहिँ धेरै नबढाइकन चार रुपियाँ बढेर आउँछ दुई रुपियाँ थप्छौँ हामी. यस्तो स्थिति हुँदा हुँदै पनि हामी अहिलेसम्म निगम चाहिँ कमजोर नभइकन चलिरहेको स्थिति.